साथियों नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथियों, कुनै पनि कन्ट्री देखि नेपाल जाँदा तपाईले कुन-कुन चीज लिन मिल्छ, कसको कति चार्ज लाग्छ, यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो लास्ट सम्म हेर्नुहोला, अनि मात्र तपाईले सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ र तपाईले साथमा माथि फोटो पनि देख्न सक्नुहुनेछ। यो चाहिँ भन्सार नलाग्ने सामग्रीहरू: एउटा भिडियो क्यामेरा, एउटा कम्प्युटर, एउटा स्मार्ट वाच, एउटा क्यामेरा, एउटा मोबाइल, 50 ग्राम सम्म सुनका गहना, 500 ग्राम सम्म चाँदीका गहना, एउटा पेन ड्राइभ, 1 लिटर रक्सी, एक थान खेलकुदका सामग्री जस्तै फुटबल, भलिबल, क्रिकेट, अन्य एक थान बाजागाजाका सामग्री जस्तै गिटार, तबला, मादल, अन्य 1 लाख सम्मको करगुडिया, तपाईले लगाएको युज भएको सुन चाँदी, एक ब्लड प्रेसर चेक गर्ने मेसिन, एक स्टेथोस्कोप, एक बच्चाले युज गर्ने गाडी, एक ट्राइसाइकल, 7 केजी सम्म खाद्य सामग्री र 32 इन्चको टिभी। तपाईले 32 इन्चको टिभी लिदा 12 महिना बाहिर देश काम गरेको हुनुपर्छ, 6-7 महिनामा काम गरेर गएकोले भन्सार तिर्नुपर्छ। यहाँनिर सुन्नुस् है, 1 सालको समय अवधि कम्प्लिट नभएको साथीहरुले मात्र 32 इन्चको टिभीको भन्सार तिर्नुपर्ने। यदि तपाईको 1 साल कम्प्लिट भएर जति भए पनि तपाईले भन्सार तिर्नु पर्दैन 32 इन्चको टिभीको। त्यसपछि तपाईले दैनिक युज गरेका सामग्रीहरू जस्तै कपडा, भाँडाकुँडा लिन सक्नुहुन्छ, तर तपाईले दैनिक युज गरेका भनेर गोल्ड, डायमन्ड लगाएर लिन सक्नुहुन्न, त्यो चाहिँ अवैध हो। त्यसपछि डाक्टरले जारी गरेको औषधिहरू लिन सक्नुहुन्छ, त्यसको भन्सार लाग्दैन। त्यसपछि शारीरिक सहायताको लागि युज गरिने सामानको भन्सार लाग्दैन, जस्तै एक्सिडेन्ट भएको मान्छेले व्हील चेयर युज गर्छ, यस्तै युज गरेको चाहिँ तपाईको भन्सार लाग्दैन। त्यसपछि भन्सार लाग्ने सामग्रीहरू सुन्नुस् है, प्राय साथीहरूले गोल्ड लिनुहुन्छ, जस्तो सुनका गरगहनाहरू लिनुहुन्छ, त्यसको लागि चाहिँ ध्यान दिएर सुन्नुस् है। यो चाहिँ तपाईको भन्सार लाग्ने। गोल्ड लिँदा चाहिँ तपाई 250 ग्राम टोटल लिन सक्नुहुन्छ, गहनाहरू 50 ग्राम फेरि तपाईको पैसा लाग्दैन। त्यसपछि 200 ग्राम लिन सक्नुहुन्छ, त्यसमा पनि अलग प्राइस छ। सुन्नुस्, यदि तपाईले 100 ग्राम लिनुहुन्छ भने प्रति 10 ग्राम 10,500 रुपैयाँ लाग्छ, प्रति 10 ग्राम है। त्यसपछि अरु 100 ग्राम लिन चाहनुहुन्छ भने तपाईको प्रति 10 ग्राम 12,000 रुपैयाँ लाग्छ, नेपाली रुपैयाँ है। तपाईले 250 ग्राम भन्दा धेरै लगाउनुभयो भने तपाईको जफत पनि हुन्छ, यो चाहिँ अवैध हो। त्यसपछि यदि तपाई काचो सुन लिन चाहनुहुन्छ भने तपाईले 100 ग्राम मात्र लिन सक्नुहुन्छ, त्यसमा प्रति ग्राम है। यो गहना चाहिँ प्रति 10 ग्राम थियो, यो चाहिँ प्रति ग्राम सुन्नुलाई प्रति ग्राम 950 रुपैयाँ लाग्छ 50 ग्राम लिँदा काचो सुन। यदि तपाईले काचो 100 ग्राम लिन चाहनुहुन्छ भने अरु 50 ग्रामको चाहिँ प्रति ग्राम 1050 रुपैयाँ लाग्छ। यो नै हो। यदि तपाईलाई अरु जानकारी लिनु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईको कमेन्टको रिप्लाई दिनेछु। त्यसपछि तपाईले अरु नबुझेको कुराहरु पनि भन्न सक्नुहुन्छ। यदि तपाईलाई यस्तो भिडियोहरु राम्रो लाग्छ, यो भिडियोले तपाईलाई हेल्प मिल्यो, यदि तपाईलाई यस्तो इन्फर्मेसन भिडियोहरु राम्रो लाग्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला, ताकि हजुरसँग चाहिँ मेरो सजिलैसँग भिडियो पुगोस्। म यस्तै इन्फर्मेसन भिडियोहरु मात्र बनाउने गर्छु। हजुरको दिन सुखमय बितोस्। जय नेपाल।